दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। ऊर्जा मन्त्रालय मातहतको नेपाल विद्युत प्राधिकरण आफैमा सरकारी संस्थानका दृष्टिकोणले कति महत्त्वको क्षेत्र हो भन्ने विषय त यसको कार्यकारी प्रमुखको 4 वर्षे कार्यकाल सकिए पश्चात पुनर्नियुक्तिका लागि भएको चासो, दबाब, ढाडसले पनि त्यसलाई प्रतिबिम्बित गर्छ। हुन त सबै सरकारी अड्डाहरू, निकायहरू उत्तिकै महत्त्वका छन्, हुनुपर्ने हो। तर त्यसको महत्ता चाहिँ एउटा व्यक्तिले उसको कार्यकुशलताले अथवा कार्यक्षमताले मूल्याङ्कन गर्ने रहेछ। आजको श्रृङ्खलामा हामी समग्र ऊर्जा क्षेत्रको अबको चुनौती के हुन्छ, नेपाल विद्युत प्राधिकरणमा अब पुनर्नियुक्ति तत्काल नभए पनि अहिले पनि त्यो सम्भावना टरिसकेको छैन। अझ हामीले यो संवाद गरिरहेको क्षणमा त सडकको दबाब नसहे अथवा त्यसलाई सुनवाई नगरे पनि दाताहरूले चाहिँ अब थप लगानी नगर्ने, थप सहयोग नगर्ने, यदि कुलमानलाई निरन्तरता दिएनन् भन्ने कारणले गर्दाखेरि अब जनताको दबाबले नसुनिए पनि दाताको दबाब र प्रभावका कारणले उनलाई पुनर्नियुक्ति हुने गुन्जाइस पनि हुँदै होला। खैर, हामी एउटा पात्रभन्दा पनि पद्धति र प्रणालीका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जलस्रोत विज्ञ, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका पूर्व सदस्य डाक्टर कृष्ण प्रसाद दुलाल र त्यस्तै हामीसँग हुनुहुन्छ जलस्रोत मामलाका जानकार पत्रकार विकास थापा। स्वागत छ दुवैजनालाई। म विकासजीबाट सुरु गरेँ। अघि मैले पृष्ठभूमिमा पनि भने जस्तो नि, एउटा कुनै सरकारी अड्डामा भएको नियुक्तिका विषयमा यो स्तरको चासो, यो स्तरको विरोध, यो स्तरको जिज्ञासा र यो स्तरको चिन्ता किन भयो? अब यो विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको विषयलाई लिएर योभन्दा अगाडि यस्तो खालको कहिले पनि देखिएको थिएन। प्राधिकरणको 35 वर्षको इतिहासमा सम्भवतः यो नै पहिलो पटक हो कि कार्यकारीको म्याद थप गर्नुपर्छ भन्ने विषयमा सडकमै मान्छेहरू आएको होइन। यो किन भयो भन्नु चाहिँ विद्युत नै एउटा त्यस्तो क्षेत्र हो जसले चाहिँ एउटा राजादेखि रङ्कसम्म, बालकदेखि वृद्धसम्मलाई यसले छोइरहेको हुन्छ, प्रभावित पारिरहेको हुन्छ। र विगतमा हाम्रो कुशासनका कारणले गर्दाखेरि उत्पन्न भएको लोड सेडिङले जनता धेरै आक्रान्त थिए। कतिको रोजीरोटी गुमेको थियो, कति वृद्धहरूलाई, कति चाहिँ बिरामी भएकाहरूलाई अक्सिजन समेत उपलब्ध गराउन नसकिएको अवस्था थियो। 18 घण्टासम्म भयो, 16 घण्टासम्म भयो। यसले त यति गिजोलिएको थियो र त्योबाट एउटा त्राण पाउनु भनेको वास्तवमा नेपालीलाई एउटा बत्ती दिँदाखेरि त नेपाली जनता यति सकारात्मक, यति पोजिटिभ, यति उत्साहित हुँदा रहेछन् भने हाम्रा नेताहरूले अझ बढी राम्रो केही डेलिभर गर्ने हो भने कति हुँदो रहेछ भन्ने कुरो यसले पनि देखायो। र अबको यो चासो प्राधिकरणमा मात्र सीमित हुनु हुँदैन। अब जनताको यो चेतनाको स्तर वृद्धि भइसकेपछि सबै सार्वजनिक निकाय, ती सार्वजनिक संस्थानहरूमा तपाईँले तिरेको, मैले तिरेको कर तिरेको, त्यो कर खाएर त्यो सुशासन चाहिँ डेलिभर गर्न नसक्नेहरूलाई चाहिँ यही हिसाबले चाहिँ जनताले जाग्नुपर्छ। र विशेष गरेर प्राधिकरण भनेको तपाईँको मुलुकको अर्थतन्त्रसँग पनि यत्तिकै जोडिएको छ र हाम्रो आर्थिक जिडिपी, आर्थिक वृद्धिका कुराहरू, रोजीरोटीका कुराहरू, इकोनोमीका कुराहरू, हेल्थका कुराहरू, विद्यालय, शिक्षालय, सबैतिर यसको समग्र व्यापक यसको प्रभाव छ, यसको चाहिँ नि आवश्यकता छ। र यो आवश्यकता एउटा जादुमय तरिकाबाट एकाएक त्यत्रो लोड सेडिङ वर्षायाममा समेत दैनिक 8 घण्टा लोड सेडिङ भइरहेको अवस्थामा एकाएक लोड सेडिङ अलप पार्न सक्ने एउटा चाहिँ जुन खुबी छ, त्यो प्राविधिक खुबी पनि हो, त्यो म्यानेजरियल व्यवस्थापकीय खुबी पनि हो, त्यो इमान्दारिता पनि हो। त्यो खालको एउटा व्यक्तिले यो संस्था र यो क्षेत्रलाई नै परिवर्तन गरेको हुनाले जनताले धेरै आश। मैले यो प्रश्न यसरी किन पनि सोधेँ भने तपाईँ 2 दशकभन्दा लामो समयदेखि कलम चलाउने पत्रकार, मैले मन्त्रालयमा भएका आदि मन्त्रीको नाम भन्नुहोस् न त भन्दा खर्रा आउँदैन, सबैको त परै जाओस्। संवैधानिक नियोगका सबै पदाधिकारी प्रमुखको नाम आउँछ भन्दा आउँदैन। चासो छैन नि त। कि त असाध्य बदनाम हुनु पर्यो, कि त असाध्य लोकप्रिय हुनु पर्यो। होइन भने त सरदर औसत मान्छेहरूका विषयमा चासो हुँदैन। तर विद्युत प्राधिकरणमा यसअगाडि कहिले को थिए भन्ने पनि धेरै सरोकार हुँदैन, बरु अहिले थाहा हुन थालेको छ। त्यसैले एउटा व्यक्तिमै संस्था केन्द्रित जस्तो भएर अब यो कतिपय अवस्थामा आवश्यकभन्दा बढी देवत्वकरण गरेको, त्यसको प्रत्युत्पादक अर्को पनि परिणाम हुँदै होला। तर भएको जसको लाभ त दिनु पर्यो नि। डाक्टर दुलाल, तपाईँ त विद्युत प्राधिकरणमै रहि पनि सक्नु भएको, यो घनत्वमा यसरी चर्चा हुनु पर्थ्यो यो प्रकरणमा? निश्चय पनि यो तहमा चर्चा हुनु त्यति जायज जस्तो देखिँदैन। तर विकासजीले भने जस्तो जनताले जुन चिजमा एकदम दुःख भोगिरहेको थिए, एकदम अक्रान्त लोड सेडिङले, त्यो साधारण कुरा बत्ती पाउँदा पनि यो खालको रियाक्सन सडकमै देखिने गरी आयो। र अब यसले
एक खालको जवाफदेहिता चाहिँ जरुरी छ भन्ने सन्देश दिएको छ र उहाँले भने जस्तै सबै संस्थानहरूमा यस्तै माहौल यस्तै वातावरण बन्यो भने भोलिका दिनमा त्यहाँ काम गर्ने मान्छेलाई यसले पोजिटिभ सन्देश पनि दिन्छ, अरू संस्थानहरूलाई पनि यसले सकारात्मकतिर लैजानलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई त। अब विद्युत प्राधिकरणमा को आउँछ भन्ने विषयतिर नजाउँ, त्यो ऊर्जा मन्त्रीको तजविजको विषय हो कि होइन, त्यो प्रधानमन्त्रीको क्षेत्राधिकार हो कि सञ्चार माध्यम हेर्दै दिग्भ्रमित हुनुपर्ने जस्तो छ। कहिले क्याबिनेटमा लगियो, कहिले लगिएन, कहिले मन्त्रीले रुचाएनन्, कहिले प्रधानमन्त्रीले रुचाएनन्, हुँदा आजका दिनसम्म दातासम्म पुगेको छ। अब कुलमान्य निरन्तरता हुन् अथवा अर्को कुनै कार्यकारी प्रमुख आयो भने त्यसका बुदागत रूपमा चुनौती के छन्? अब तपाईँ एकदम सही ठाउँमा प्रश्न गर्नुभयो। मेरो विचारमा मलाई के लाग्छ भने एउटा संस्था चाहिँ संस्थागत हिसाबले नै जानुपर्छ र संस्थागत हिसाबले नै तयारी गर्नुपर्छ। हामी भन्ने पनि गर्छौँ, पार्टीमा पनि उसले आफ्ना उत्तराधिकारी तयारी गर्नुपर्छ भन्ने किसिमको चर्चा गर्छौँ होइन। र प्राधिकरणभित्र होस् त्यहाँ पनि उत्तराधिकारी 101 पक्कै पनि हुनुहुन्छ र एउटा व्यक्तिको आफ्नो पर्सनल क्षमताले केही असर पार्ने अवश्य होला, तर समग्र रूपमा एउटाको सट्टा अर्को आउँदै पुरै सबै चिज खतम भइहाल्ने पक्कै पनि हुँदैन। र त्यत्रो ठुलो संस्था 10,000 भन्दा बढी भएको कर्मचारी भएको संस्था एउटा सिस्टमले नै चल्याएको छ। एकजना व्यक्तिले मात्रै सबै कुरा गरे पक्कै पनि होइन, त्यो कुरा कुलमानजीले आफै पनि भनिराख्नु भएको छ। अब मलाई के लाग्छ भने अब चाहिँ त्यहाँका चुनौतीहरू 4 वर्ष अगाडिको भन्दा अहिले एकदम फरक धरातल छ। आजको दिनमा हामी चुनौती भन्छौँ भने हामी आजको दिनमा आउँदा हाम्रो सिस्टममा यो हाम्रो जुन नेटवर्क छ, यो प्रसारणको विद्युतको नेटवर्क छ, यहाँ हामी आज बर्खाको दिनमा छौँ, विद्युत खेर जाने अवस्था छ, तर हिउँदको दिनमा आज पनि हामीलाई विद्युत पुग्दैन। सबैभन्दा ठुलो चुनौती यो हो। अब योसँग जोडिएर अब यसलाई कसरी म्यानेज गर्ने भन्ने सबभन्दा ठुलो चुनौती भयो। यसपछि हामी फेडरलिजममा गएको पनि आज संविधान दिवस पऱ्यो, आज 4औँ-5औँ संविधान दिवस भयो होला। अब सबै चिज फेडरलिजममा जाँदा त्यसको रिस्ट्रक्चरिङको कुराहरू आछ, प्राधिकरणमा पनि एउटा रिस्ट्रक्चरिङको कुरा जानुपर्ने अवस्था छ। अर्को कुरा हामी विद्युतको क्वालिटी र रिलायबिलिटी अलिकति भर पर्ने अवस्था भएको छैन। आजका दिनमा पनि म ढुक्कसँग कुकिङमा विद्युत प्रयोग गर्न सकिरहेको छुइनँ। एउटा ग्यास सिलिन्डर मैले रिजर्भमा राख्नुपर्ने अवस्था आज पनि छ, किनभने गइ पो हाल्छ कि। त्यो क्वालिटी र रिलायबिलिटी अर्को चुनौती छ। र अर्को चिज के छ भने यो सेक्टरमा विद्युतको सेक्टरमा नि प्राइभेट सेक्टरको हिस्सा आजको दिनमा 50% भन्दा माथि गइसकेको छ। यसले सुरक्षा चुनौती खडा गरेको छ। यी चुनौतीहरूको बिचमा कुन सन्दर्भमा सुरक्षा चुनौती? अब हामीले यसलाई कसरी बुझौँ भने जस्तो ट्रान्सपोर्ट सेक्टरमा सरकारको कुनै संलग्नता छैन। कहिलेकाहीँ के हुन्छ भने उनीहरूलाई चित्त बुझेन भने सम्पूर्ण सडक नै खाली हुने अवस्था आउँछ। भोलिका दिनमा विद्युतमा पनि त्यो नहोला भन्न सकिन्न। त्यही भएर यो एउटा इम्पोर्टेन्ट स्ट्राटेजिक चिज पनि हो र नहुने चिज पनि हो। यसमा परनिर्भरता, सरकारको निर्भरता सम्पूर्ण निजी क्षेत्रतिर गयो भने भोलि अप्ठ्यारोको अवस्था आउँछ कि। त्यो कारणले यी चुनौतीहरूको बिचमा काम गर्नुपर्ने अवस्था देख्छु मैले अहिले चाहिँ। त्यो चुनौती हुँदाहुँदै पनि त्यसलाई फेरि तपाईँले उल्ट्याउन त सक्नुहुन्न नि त। अझ तपाईँले निजी क्षेत्रको 50% भन्नुभयो, अहिले पनि त आयात ठुलो परिमाणमा भइरहेछ। करिब हाम्रो विद्युत प्राधिकरणको अहिलेकै कुरा गर्ने हो भने कुल खपतको 22-25% त भारतबाट आयात गरिरहेछौँ। 3टा स्टेक होल्डर भयो नि, एउटा त प्राधिकरणले उत्पादन गरेको, अर्को निजी क्षेत्रको र अर्को भारतबाट आयात गरिएको। अब त्यसलाई त्यो चुनौती त हो, तर फेरि त्यो निवारणै गर्न नसकिने चुनौती हो कि बा? अब अहिले व्यवस्थापन गर्नुपर्ने के? अहिले विगत 4-5 वर्षदेखि हेर्दाखेरि चाहिँ के देखिँदैछ भने नेपाल विद्युत प्राधिकरणको चाहिँ उत्पादनमा चाहिँ स्टेक कम हुँदै गएको छ। हामीले यो विषय पहिला पनि चर्चा गऱ्यौँ। उत्पादनमा स्टेक कम भएको कारणले निजी क्षेत्रको र आयातबाट केही नल्याइकन हाम्रो यो लोड व्यवस्थापन हुन सकेन। अब उत्पादनमा स्टेक कसरी कम भयो भन्दा साना खालका र यो नदी प्रवाहमा आधारित आयोजनाहरू निजी क्षेत्रले नै बढी बनाइराख्नु भएको छ। प्राधिकरण त्यसमा इन्भल्भ भएको देखिँदैन। तर के गर्नुपर्छ भने अब ठुला आयोजना, जलाशययुक्त आयोजनाहरू जुन चाहिँ हाम्रो यो अहिलेको सिस्टमको लोड म्यानेजमेन्ट गर्न पनि धेरै सहज बनाउँछ, त्यसमा चाहिँ प्राधिकरणको प्रत्यक्ष संलग्नता हुन जरुरी छ, जसले गर्दा उत्पादन पनि हिस्सा बढ्न जान्छ र त्यसको व्यवस्थापन गर्ने मूल आधार नै ठुला र जलाशययुक्त आयोजनामा
नेपाल विद्युत प्राधिकरण अथवा सरकारको स्वामित्ववाला आयोजनाहरू बढाउनु पर्ने जरुरी देख्छु। विकासजी त ऊर्जा भनेकै विकास थापा भन्ने जस्तो पर्यावाची जस्तो हामीले सानैदेखि सुन्दै आएको विकास थापा बाइलाइन पढ्दै आएको, त्यसैले अब यसका विषयको साङ्गोपाङ्गोको टिप्पणी त विज्ञहरू जतिको विज्ञता होला नहोला तर त्योभन्दा मुखर हुने कला त तपाईँको कलमले दिएछ। के छन् अबका चुनौती? अहिले डाक्टर साहबले भन्नुभएको एउटा मार्केट त्यो एक नम्बरको सबैभन्दा ठुलो चुनौती हो। त्यो अब हामी कहाँ झन्डै 6000 मेगावाटको पिपी भएका छन् र एकाध वर्षमा 1-2 वर्षमा अब यो कोभिडहरूको अलिकति प्रभाव कम भयो भने 3000 मेगावाट त आइहाल्ने अवस्था छ, माथिल्लो तामाकोसी चिलिमेका सहायक कम्पनीहरू समेत गरेर। 3000 मेगावाटको विद्युतलाई यदि हामीले व्यवस्थापन गर्न सकेनौँ भने मैले अस्ति अनुपूर्णमा समाचार पनि ल्याएको थिएँ, यो आर्थिक वर्षमा 25 अर्बको बिजुली खेर जाने अवस्था छ। जबकि हाम्रो अहिले पनि खपत भनेको 1000 प्लस माइनस अब हाम्रो पिक डिमान्ड नै 1330 मेगावाट छ जम्मा है। लक्ष्मी पूजाको दिन हुने खपत होला त्यो। हजुर, त्यो पनि अब त्यो 1 घण्टा 2 घण्टा मात्रै हुन्छ भनेपछि अब हामीले यतापट्टि आन्तरिक हिसाबले जतिसुकै ट्रली बस, जतिसुकै विद्युतीय बस, जतिसुकै खपत बढाउन खोजे पनि, इन्डक्सन बढाउन खोजे पनि, इन्डक्सन चुलोको परिप्रयोग गर्न खोजे पनि त्यो स्केलमा तत्काल खपत हुन सक्ने अवस्था छैन। र हामीले पोलिसी 2049 सालको विद्युत पोलिसी भारतको बजारलाई लक्षित गरेर पोलिसी बनायौँ र निर्यातमूलकमा हाम्रो पोलिसी अगाडि बढ्यो र त्यो अनुसारको हामी लाइसेन्स वितरण गर्दै गयौँ। र अब त्यो निर्यातको लागि त आए चासो देखाए तर बन्न त बनेनन्, किनभने भारतको मार्केट ओपनै भएन र अहिलेसम्म पनि ओपन भएको छैन। र अहिलेको यो लोड सेडिङको जुन अहिले अन्त भएको छ यो पुरा स्वावलम्बी भएर अन्त्य भएको होइन। हिउँदमा बर्खायाममा फालाफाल, हिउँदमा चाहिँ 1/3 मात्र उत्पादन हुने हाम्रो जलविद्युतका प्रकृतिहरू छन्। अब किनभने हामीले कुलेहानी बाहेक अरू हामीले बनाएकै छैनौँ। राज्यको ध्यान, राज्य सञ्चालकहरूको ध्यान इनर्जी सेक्युरिटीतिर त्यतातिर पुगेकै छैन। त्यसले गर्दाखेरि त्यो बिहान त्यो पछाडि रह्यो। अब हामीले यो भू राजनीतिक अवस्था छ नेपाल र भारतको सम्बन्धहरू तलमाथि खचपचहरू परिरहेको अवस्था छ र कदाचित त्यस्तो नहोला तैपनि हामीले इनर्जी सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि 500 मेगावाटको बिजुली आयात अहिले ठप्प भयो भने करिब 7 घण्टा लोड सेडिङ अहिले पनि हुने अवस्था छ हैन। किनभने कतिखेर नाकाबन्दी गर्छ भारतले, हिजो त हामीलाई थाहा थिएन त। हाम्रो आफ्नै प्रकार नाकाबन्दी त एकै प्रकारको हुँदैन। जस्तै अब यही संविधान दिवसकै सन्दर्भमा चाहिँ नि हामीले संविधान लागू गरेपछि नै नाकाबन्दी भयो भनेपछि हामी इनर्जी सेक्युरिटीमा त्यो सेक्युरिटी भनेको हात हतियार मात्र होइन, इनर्जी सेक्युरिटी पनि नेसनल सेक्युरिटी हो। अब त्यो मार्केट खुलाउनु जसले भारतसँग र इभन भनौँ बङ्गलादेशसँग एउटा कस्तो इन्ट्रेस्टिङ छ भन्नुहुन्छ भने बङ्गलादेशले भारतले आफू पनि लिँदैन, बङ्गलादेशसम्म पनि दिँदैन। हामीले नेपालले 2 प्रकारको एप्रोच गरेको, आइदर तिम्रो झन्डै टेरिटोरियल भूभागमा 21 किलोमिटरमा डेडिकेटेड ट्रान्समिसन लाइनको टावर गर्न देऊ, त्यो फुलबारी बङ्गला मार्ग हुँदै जम्मा मोटामोटी 21 किलोमिटर भारतीय भूमि पर्दछ, त्यसपछि बङ्गलादेश आइहाल्यो। आइदर त्यो देऊ अर तिम्रो सिस्टममा हामी यहाँबाट विद्युत पठाइदिन्छौँ, तिम्रो सिस्टमबाट बङ्गलादेशले झिक्ने बन्दोबस्ती मिलाइदेऊ। यी नेपालले यी दुईटाको लागि धेरै आग्रह गरेको, धेरै प्रयास गरिरहेको, यसमा भारत पोजिटिभ छैन र उसले देखाएको पनि छैन। अब हेर्नुहोस्, यो यस्तो ठुलो इम्पोर्टेन्ट इस्यु हो यो इनर्जी मार्केट, यो अन्तर्राष्ट्रिय सन्दर्भमा, हाम्रो अन्तर्राष्ट्रिय मार्केटको सन्दर्भमा नेपालको विकासको कायापलट गर्ने एकमात्र र हामीले धेरै मेहनतै नगरिकन गर्न सक्ने भनेको यही विद्युतको मार्केट हो। यो खोल्ने बित्तिकै हाइड्रो पावरको यहाँबाट निकासी हुने बित्तिकै यहाँ हाइड्रो पावर बन्द छ, त्यसले आउने ट्याक्सहरू, रोयल्टीहरू, त्यसले त्यो ब्याकवार्ड फरवार्ड त्यो लिङ्केजहरूका बेनिफिटहरू, फाइदाहरूले त देश 5 वर्षमा पनि तपाईँको जिटिपीमा त डबल डिजिटको ग्रोथ हासिल गर्न सकिन्छ। एउटै परियोजनाले भुटानको हामीले हेरेनौँ। जस्तो हेर्नुहोस्, कालीगण्डकी 144 मेगावाटमा आउँदाखेरि जिटिपीमा 2% ग्रोथ भएको थियो, 4% सधैँ 4% मात्र चाहिँ भइरहेको जिडिपी त्यतिखेर 6% भएको थियो। अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर रामशरण महत, उहाँले पनि संसदमै गएर बोल्नु पनि भएको थियो होइन। भनेको मतलब हाइड्रो पावरको त्यति छ। अब यो मार्केट अहिले पञ्चायत कालदेखि अहिलेसम्म खुलेको छैन। हेर्नुहोस् भारतको यो मार्केट भनेपछि कस्तो स्टम्बलिङ ब्लक जस्तो भएर बसेको छ कि नेपालले एकचोटि चान्स पाएको थियो, नेपालको हात भारतको भन्दा माथि थियो, त्यो महाकाली सन्धि गर्ने बेला थियो। त्यतिखेर हामीले इनर्जी मार्केटको एस्योर गरेर भारतसँग एग्रिमेन्ट गरेपछि मात्र महाकाली सन्धि गर्छु भनेर नेपालको हात माथि परेको बेलामा हाम्रा नेताहरूले हात छोड्दे। त्यसपछि त्यो 53 सालदेखि हाम्रो चाहिँ त्यो हात तल परेको अहिलेसम्म पनि परेको परेछ। र यो अब भनौँ सरकारले, हाम्रा चाहिँ राजनीतिक दलहरूले राष्ट्रिय सहमति गरे र भारत सरकारसँग चाहिँ राम्रो घनिष्ठ सम्बन्ध राखे र यो गाँठो फुगाउन सक्यो भने नेसनल हिरो त त्यो नेता हुन्छ, त्यो प्रधानमन्त्री हुन्छ जसले यो इनर्जी मार्केटको गाँठो फुगाउन सक्छ। डाक्टर दुलाल,
यो एकदमै मसिना कुराको एकदमै रौँचिरा त तपाईँहरूले केलाउनु होला। मोटो रूपमा भन्दा विद्युतमा 3टा कुरा हुन्छन्, एउटा उत्पादन, अर्को वितरण र तेस्रो खपत। यी 3टाको यिनीहरू समानान्तर रूपमा गइरहेछन्? अहिले डेफिनेटली गएको छैन। आजको दिनमा नै हामी हेऱ्यौँ हाम्रो सिस्टममा भने जस्तो करिब 150 मेगावाट विद्युत खेर गएको अवस्था देखिन्छ। अहिले पनि आजै तपाईँले विद्युत प्राधिकरणको वेबसाइटमा हेर्नुभयो भने करिब 700 मेगावाटको उत्पादन क्षमता भनेर आइपिपीको देखाउँछ। तर त्यो 700ले 24 घण्टामा कति दिने हो, 1600 मेगावाट आवर दिनुपर्ने त्यति छैन, 1200 मेगावाट आवर जति मात्रै छ। यसबाट सरसर्ती हेर्दा 400 मेगावाट आवर भनेको झन्डै 150 मेगावाट चाहिँ खेर गएको देखिन्छ। अब कुनै अलिअलि मर्मतमा छन् होला, त्यसलाई 50% मान्यो भने पनि 75 मेगावाट आवर चाहिँ खेर गएको देखिन्छ। आयोजनाका नामहरू पनि लिन सकिन्छ कसको खेर गएको छ भनेर, त्यसमा नजाउँ। तर यो एउटै मात्रै कारण हो प्रसारण लाइनको। र हामी तामाकोसी भन्छौँ। तामाकोसीको विद्युत आजको दिनमै बल्यो भने पनि त्यो खपत हुन सक्ने अवस्था छैन। त्यो ढल्केघरसम्म पुग्छ, त्यसपछि कता जान्छ भनेर त्यहाँ संरचना तयार भइसकेका छैन। अब हाम्रो ल्याकिङ छ, ट्रान्समिसन प्रसारणमा ल्याकिङ छ, त्यो सहित अब डिस्ट्रिब्युसनमा पनि ल्याकिङ छ। डिस्ट्रिब्युसनलाई चाहिँ हामीले मजबुत बनाउने, इन्लार्ज गर्ने, बढाउने भन्ने चिजहरू छ, त्यो चिजमा पनि ल्याकिङ छ। र विकासजीले भने जस्तो जुन भारतीय मार्केट त्यति सहज सजिलै पाइएको छैन र पाइन्न, यो कुरामा म पनि एग्री गर्छु। अब अलिकति स्ट्राटेजिक विद्युतलाई भारतीयले स्ट्राटेजिक मेटेरियलकै रूपमा लिएको छ। र हामीले अहिले अब कस्तोमा विद्युत आदान प्रदान गरिरहेछौँ भने करिब उनीहरूको आउनेको चाहिँ रेट तय छ, हाम्रो चाहिँ एउटा इनर्जी एक्सचेन्जबाट जाने विद्युतको चाहिँ रेट तय छ। तर त्यो चाहिँ एकदम 50 मेगावाटको लागि मात्रै छ इनर्जी एक्सचेन्ज। त्यो बाहेक चाहिँ अब इनर्जी ट्रेडिङबाट जाने कुरा कुलमानजीसँग डिस्कसनमा भएको थियो। अब हामीसँग यत्तिका विद्युत बने पनि आज पनि हामीसँग भरपर्दो विद्युत छैन। रन अफ रिभरबाट बनेको विद्युत भरपर्दो होइन। हामीले 6 महिना अगाडि नै ट्रेडिङ गर्छौँ भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था हुँदैन। अब हामीले आजको भोलि ट्रेडिङ गर्दा त त्यसको दाम पाइँदैन। त्यही भएर मार्केट चाहिँ इन्डियन मार्केट भए तापनि हामी त्यो मार्केटमा इन्ट्री गर्न सक्ने आधार चाहिँ निकै कमजोर छ। त्यो कारणले गर्दा अबको चुनौती चाहिँ ठुलै रूपमा देखिया छ। किनभने हिजोसम्म हामी आन्तरिक देशभित्र उज्यालो बनाउने अभियानले महत्त्वपूर्ण भूमिका खेलेका थियौँ। त्यो अभियानबाट अगाडि बढिसक्दा अब आज 11 अरबको ब्यालेन्स सिटमा फाइदा भनेको छु भने अर्को साल निजी क्षेत्रको सबै विद्युतलाई सिस्टमबाट पास गर्न नसक्ने हो। र तामाकोसी लगायत जुन चाहिँ यहाँका ठुला इन्स्टिट्युसनहरू जस्तो टेलिकम, नागरिक लगानी कोषहरू संलग्न भएर बनेका ठुला आयोजनाहरू छन्, यिनीहरूको पनि विद्युत खेर गइसकेपछि त्यसको असर चाहिँ प्राधिकरणमा मात्र होइन कि ती संस्थाहरूमा पनि रिफ्लेक्ट हुनेवाला छ। त्यसको अर्थतन्त्रमा प्रभाव पर्छ नि। किनभने विद्युत प्राधिकरणमा 4 वर्ष अगाडिसम्म 36 अर्ब घाटामा रहेको प्राधिकरण अहिले कुलमा आएपछि 11 अर्ब नाफा भयो भनेर भन्नु भनेको त 36 अर्ब कुनै न कुनै रूपमा देशले 34 अर्ब त शोधभर्न गर्नु पर्थ्यो। त्यही भएर अब चुनौती चाहिँ प्रसारण र डिस्ट्रिब्युसनको निर्माण र स्ट्रेन्थनिङ चाहिँ सबभन्दा ठुलो चुनौती हो। र अहिले हामीले हेऱ्यौँ भने धेरैवटा प्रसारणका आयोजनाहरू विगत धेरै वर्षदेखि लम्बिरहेका छन् होइन। ती पुरा हुन सकेनन् भने हामी ठुल्ठुला आयोजना सम्पन्न गरे तापनि यता आयोजनाको सङ्ख्या बढ्ला, क्यापेसिटी बढ्ला, तर त्यसको डाइरेक्ट बेनिफिट हुन सक्ने अवस्था आउँदैन। जसरी आज निजी क्षेत्रको विद्युत खेर गएको छ त्यसरी नै प्राधिकरण संलग्न भएका कम्पनीको विद्युत खेर जाने अवस्था आउनेवाला छ। त्यसको लागि चाहिँ अहिले भनिए जस्तै ती सबै कार्यभार पुरा गर्ने कुलमानजीको निरन्तरता भन्ने जनताले बुझेर भनेका हुन्? मलाई त्यस्तो लाग्दैन। जनताले चाहिँ के को लागि भन्यो भने तपाईँले नारै हेर्नु भने भोलि फेरि लोड सेडिङ हुन्छ, हामीले उज्यालो पाउँदैनौँ, त्यो किसिमको चिज मात्रै नारा छ। जनताले त्यो लेभलमा त्यसरी भित्री कुरा बुझ्ने अवस्था पनि होइन र बुझ्न सक्नु पनि हुन्न। र जनताको चाहिँ एउटै मात्रै कुरा हो कि बत्ती चाहिँ नजाओस्, बत्तीको चाहिँ माग चाहिँ उनीहरूको सधैँ पुरा होस् भन्ने खालको चाहना हो। विद्युत त अब फेरि लोड सेडिङ हुने त अवस्था आउँदैन होला नि कहिले पनि? होइन, अब विद्युत लोड सेडिङ हुने अवस्था त यहाँ मैले तपाईँलाई अहिलेसम्म भने खेर जाने अवस्थालाई चाहिँ कसरी म्यानेज गर्ने, यो चाहिँ चुनौती, ठुलो चुनौती हो। अब विद्युत लोड सेडिङ हुने अवस्था छैन। अब सानोतिनो टेक्निकल कारणले 1-8 घन्टा हुने कुरा त जहाँ पनि हुने नै अवस्था हो होइन। त्यही भएर सेड्युल निकालेर हुने लोड सेडिङ अब सम्भव छैन। विकासजी, यो सम्भावनालाई पूर्ण रूपमा नकार्न चाहिँ सकिँदैन।
किनभने हाम्रो हातमा अझै पनि 500 मेगावाट हाम्रो ग्रिपमा छैन, त्यो भारतको हातमा छ, चाबी उतातिर छ। जियो पोलिटिक्स यही हो। र हामी जबसम्म फुल 100% नै हामी स्पेनिङ रिजर्भमा चाहिँ नि बस्यौँ भने त्यो बेला चाहिँ तपाईँको ढुक्क हुने अवस्था हो। भलै भारतबाट आयातित बिजुलीले अहिले लोड सेडिङ अन्त्य भएको भनेर भनिए तापनि भारतबाट अहिले 5 मेगावाट नआउने भने 7 घण्टा जति लोड सेडिङ हुन्छ। त्यस कारणले हामीले जस्तै भनौँ न माथिल्लो तामाको सिजहरू जस्ता अलिकति पिकिङ रन अफ रिभर टाइपका आयोजना स्टोरेज आयोजनाहरू आयो भने त्यो संशयबाट चाहिँ मुक्त पाउँछु। जस्तै अब अहिले यो उसको भनौँ न तपाईँको माथिल्लो अरुणको यो 1060 मेगावाटको अहिले प्रस्तावित छ। यसमा एडिबीले पनि निकै चासो देखाएको छ। यो प्रोजेक्ट निकै अगाडि बढी पनि सकेको छ। त्यस्तो खालको प्रोजेक्ट जसले चाहिँ तपाईँको इनर्जी 3400 गिगावाट आवर दिन्छ, जसको पिकिङ इनर्जी हाई छ, त्यो अरुण नदी नै त्यस्तो नदी हो अन्य नदीको तुलनामा हिउँदमा पनि तपाईँको 80% फर्म इनर्जी दिन सक्ने खालको नदी छ। यस्ता खालका प्रोजेक्टहरू आइसकेपछि अलिकति ढुक्क हुन सक्ने अवस्था छ। अब अरू बाँकी जस्तै भनौँ 700 मेगावाट तपाईँको प्राइभेट सेक्टरको आयो। 700 मेगावाटमा चाहिँ तपाईँको हार्डली सबैभन्दा ठुलो भनेको तपाईँको खिम्ती हो 60 मेगावाटको प्राइभेट सेक्टरमा। 100 मेगावाटको अलि प्राइभेट सेक्टरको सुनको हात्ती जस्तो छ, त्यो त अब एकदम कुरै भएन होइन। तर 1/3 मात्र उत्पादन गर्छन् उनीहरूले। 45 मेगावाटको भोटेकोसीले जम्मा 12 मेगावाट उत्पादन गर्छ युद्धयाममा भनेपछि समग्रमा 1/3 त गर्छ। इभन प्राधिकरणको अन्य तुलनामा चाहिँ उनीहरूको केही घण्टालाई चाहिँ तपाईँको रिजर्भ राखिएको छ। पिकिङ प्राधिकरणको चाहिँ नि जडित क्षमतामा केही घण्टामा त्यो पानी पोखरी पाउन्डेज बनाएको छ, त्यहाँबाट आउँछ। तर प्राइभेट सेक्टरको त त्यो छैन। अब अहिले बल्ल पोलिसीमा अलिकति चेन्ज भएर प्राइभेट सेक्टर पनि PROR-मा आउनेवाला छन्। त्यो पोलिसी त्यो PPA पनि धेरै भइसकेको छ। अब यहाँ चुनौतीको कुराकानी गर्दाखेरि सबैभन्दा ठुलो अहिले मार्केटबाट प्राधिकरणले 25 अर्ब रुपियाँ प्राइभेट सेक्टर तिर्न सकेन भने ब्याङ्कको के हुन्छ हालत? ब्याङ्कले इकोनोमीमा पार्ने असर कहाँ हुन्छ? त्यो त तपाईँको भ्यालु एडिसन मल्टिपल चेन इफेक्ट त हेर्दाखेरि प्राधिकरणले तिर्न सकेन अथवा प्राधिकरणको खेर गयो र तर त्यसले चाहिँ नि ब्याङ्क र वित्तीय संस्थाहरू र राष्ट्रको राजस्व उठाउने संयन्त्र मेकानिजमलाई समेत त्यसले असर पार्छ। यो त्यति धेरै ठुलो जटिल विषय हो। तर यसमा चाहिँ न हाम्रो अर्थमन्त्री, न ऊर्जा मन्त्री, न सरकार, न राज्य सञ्चालक, न यिनका संयन्त्र कहीँ सिरियसै छैन। यिनीहरूलाई केही मतलबै छैन अथवा नबुझेका हुन् कि अथवा बुझेका त होला नि। त्यत्रा अर्थमन्त्रीहरू त्यत्रा विद्वानहरूले चाहिँ नबुझ्ने भन्ने कुरा हुन्छ। अब अलिकति भए पनि बिजुली खपत हुन्थ्यो, ग्यासको चाहिँ नि विस्थापन हुन्थ्यो। अब इन्डक्सन चुलोमा कर लगाइदिएको छ, विद्युतीय आयातमा विद्युतीय परिवहनमा कर लगाइदिएर झन् महँगो पारिदिएको छ। यो भनेको भारतसँग निर्भर भइरह होइन। अनि हाम्रो बिजुली चाहिँ खेर फाल भने चाहिँ एकदम कुत्सित नियतले त्यस्ता खालका पोलिसीहरू आए। अब अहिलेको यो ट्रान्समिसन लाइनमा पनि तपाईँको जस्तै भनौँ न 3-4वटा रासायनिक मल, अब बोल्नलाई त सजिलो होला, रासायनिक मलको पञ्चायतकालदेखि स्थापना गर्ने भनेको छ। एउटा रासायनिक मल हामीले चाहिँ स्थापना गर्न सकेका छैनौँ र अहिले पनि यस्तो चाहिँ खेतीको बेलामा किसानलाई चाहिएको बेलामा मल अहिले छैन। अस्ति भर्खर टेन्डर रद्द गर्नुपर्ने अवस्था आयो। रासायनिक मलले 2-4वटा सिमेन्ट फ्याक्ट्रीहरूले र अब अहिले अरू हामीले चाहिँ नेपालको कच्चा पदार्थ खपत गरेर उद्योग स्थापना गर्नलाई त्यो उद्योग पनि छैन। कतिपय सिमेन्ट उद्योग त अझै पनि क्लिङ्कर भारतबाट आयात गरेर अनि तपाईँको उत्पादन गर्नुपर्ने हुन्छ। अब त्यस्तो खालको जहाँ चाहिँ नि तपाईँको कम्पिटेटिभ एडभान्टेज भएका सेक्टरमा जस्तै भनौँ न चियामा निकासी गर्दाखेरि भारतको अवरोध छ, अदुवाको निकासी गर्दाखेरि भारतको अवरोध छ। अब हाम्रै यीको उ गर्ने भने कि हामीले कृषिमा हो नि, कृषिमा हामीले चाहिँ नि इलेक्ट्रिफिकेसन गरिदिउँ त। सिँचाइमा अहिले चाहिँ तपाईँको जेनेरेटर यो पम्पमा चाहिँ नि तपाईँको डिजेल पम्पबाट सिँचाइ चल्छ। त्यस्ता ठाउँमा हामी पूर्वाधार गरौँ। हो यस्तो काम त प्राधिकरण एक्लैले गर्न सक्ने कुरो नि भएन, कुलमानको ठाउँमा अरू आउने मान्छेले गर्न सक्ने भएन। यो त समग्र राज्यको प्रणालीहरू सक्रिय हुनु पर्यो, दत्तचित्त हुनु पर्यो। मुलुकको प्रतिको उनीहरूले गरेको त्यो ध्यान चाहिँ फोकस चाहिँ जनतासँग गरेको वास्ता चाहिँ रिफ्लेक्ट हुनु पर्यो। अब अलि अर्को भन्दाखेरि तपाईँको ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइनमा अब तपाईँको हेर्नुहोस् हामीले अनुभव गऱ्यौँ, राज साहबले पनि अनुभव गर्नुभएको छ। नाकाबन्दीको बेलामा सबले चाहिँ नि बिजुलीमा भात पकाए, इन्डक्सन लिएर आए। इन्डक्सनको पनि व्यापक उ भयो। जसले इन्डक्सन एकचोटि युज गर्छ त्यो मान्छेले इन्डक्सन दोस्रोचोटि छोड्दैन। त्यो त्यति प्रभावकारी छ, त्यति छोटो समयमा मितव्ययी पनि छ, ग्यासभन्दा सस्तो पनि पर्छ। अहिलेको इभन हाम्रो बिजुलीको कम्पेरिटिभली त्यो सस्तो पनि पर्छ। र अब त्यो इन्डक्सन चुलो सबैले बाल्दाखेरि दिनको हामीले रिपोर्टिङ गर्दाखेरि आज 700वटा ट्रान्सफर्मर पड्क्यो भनेर देशभरिको हामी समाचार दिनको दिन समाचार लेख्दै हेर्नुहोस्। त्यो भनेको के हो भने हाम्रो डिस्ट्रिब्युसन सिस्टम
खत्तमै छ है। अब अहिलेको काठमाडौँको हेर्नुहोस् न, त्यही थानकोट चाबा गाउँको आज 20 वर्ष हुन लागिसक्यो, एउटा ट्रान्समिसन लाइन बनाउन दिएका छैनन्। त्यहाँको स्थानीय बासिन्दाले मुआवजाको केसलाई लिएर अब ट्रान्समिसन लाइन त तपाईँको बनाउनु भनेको त प्राधिकरण अथवा ऊर्जा मन्त्रालयसँग मात्र सम्बन्धित छैन नि, यो त वनसँग सम्बन्धित छ, वातावरण मन्त्रालयसँग सम्बन्धित छ, सेनासँग सम्बन्धित छ, गृहसँग सम्बन्धित छ। कतिवटा अन्तर मन्त्रालयहरूको एउटा चाहिँ समुच्च एउटा कोअर्डिनेटेड एउटा इफोर्ट चाहिन्छ। एउटा प्राधिकरण अथवा ऊर्जा मन्त्रालयले मात्र सक्दैन। अब यसो हेर्दाखेरि प्राधिकरणले ट्रान्समिसन लाइन बनाउन सकेन, प्राइभेट सेक्टरको बिजुली खेर गयो भनिदिनलाई चाहिँ एकदमै सजिलो छ, मानव प्राधिकरण नै गर्न सकेन जस्तो हो। तर विस्फोटक पदार्थ उपलब्ध गराइदिनु पर्ने, वनको क्लियरेन्स दिनुपर्ने, अब अहिले त गाउँपालिकाको उनीहरूको क्याबिनेट छ, उनीहरूको सरकार छ, उनीहरूको सरकारले निर्णय गरिदिन्छ यसलाई चाहिँ यो ट्रान्समिसन लाइन बनाउन नदिने भनेर निर्णय गरेपछि सिद्धियो। अब त्यो गाँठो फुकाउन धरानको हेर्नुहोस् न, धरानको त्यो ट्रान्समिसन लाइन ल्याउँदाखेरि कत्रो लफडा पर्यो, कति धेरै समय लाग्यो। आखिर जनताले अलिकति साथ दिए कि कुरो बुझे। अब यो यसरी ट्रान्समिसन लाइन यसरी बनाउँदाखेरि हाम्रो यहाँका भोलिका सबै सम्भावनाहरू मर्छन्। यहाँको पर्यटन ध्वस्त हुन्छ, हामीलाई चाहिँ त्यो बिजुलीको उसले चाहिँ सेक्छ, अनेक थरीका चाहिँ लिएर आएर त्यो ट्रान्समिसन लाइन नै बनाउनु दिएन। रुख काट्नलाई डिएफओले कति अड्काइन्छ, डिएफओलाई चाहिँ तपाईँको मनाउनलाई चाहिँ अनौपचारिक हिसाबले ऊ मात्र मान्छ, औपचारिक हिसाबले ऊ मान्दैन, मुरीले पनि काम गर्दैन। त्यस्तालाई काम कसरी गराउने हो? त्यसले गर्दाखेरि त्यो मान्ने खालको डिएफओलाई पुर्याउनेलाई त सचिव त्यही अनुसारको हुनु पऱ्यो, मन्त्री पनि त्यही अनुसारको हुनु पऱ्यो नि। जब सचिव मन्त्री आफू चाहिँ निष्कलङ्क भएर मान्छे पठाउँछ तब नै उसले काम गराउन सक्छ। उसले केही आशा राखेर अनौपचारिक केही सेवा गरेको कारणले गर्दाखेरि पठाएको मान्छेले डिएफओले वन विभागको डिजीले भने टेर्दैन, सचिवले भने टेर्दैन। अब यहाँबाट पत्राचार गरिरहेछ, वन यदि एउटा रुख कटानी गर्न पाइएन ल है भनेर ऊर्जा मन्त्रालयले विद्युत विकास विभागले तपाईँको ताकेता गरेछ, त्यो यहाँबाट चिठी जान्छ, डिएफओले मरेर पनि दिँदैन। भनेपछि कस्तो संयन्त्र हो, कस्तो मेकानिजम हो? डिएफओको त तपाईँले कुरा गर्नुहुन्छ भने सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा एउटा डिएफओले प्रधानमन्त्री जोसुकै होस् म दिन्न, त्यो स्तरको छ। डाक्टर दुलाल, हामीले आज चाहिँ विगत भन्दा पनि आगतकै कुरा गर्दैछौँ, किनभने त्यसैले निकास दिने हो, त्यसकै मन्थनबाट केही न केही परिणाम निस्कन यसले साधकको काम गर्ने हो। हामीले सम्भवतः समस्याका पन्तुरहरू फुकाइसक्यौँ। अब यो विगतलाई एउटा सकारात्मक आगतमा बदल्न के गर्नुपर्छ त? त्यही हो, अब समस्या सबैभन्दा ठुलो ट्रान्समिसन लाइन के हो उहाँले जुन भन्नुभयो, यो ट्रान्समिसन लाइन निर्माणमा चाहिँ इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हामी सानो कुरालाई पनि वर्षौँसम्म यहीँ घुमिराखेका हुन्छौँ, कागजमै त्यो कुरा फुक्दैन, वन क्लियरेन्सकादेखि लिएर। अब यसलाई कुनै एउटा एक्सिलरेटेड मेकानिजम नि अलिकति छिटो काम गर्नलाई चाहिँ अब मलाई त यो कर्मचारी तन्त्र भन्दा पनि मिनिस्ट्री लेभलमै कोअर्डिनेसन, जस्तो गृह, रक्षा, मालपोत, वन सबैको कोअर्डिनेसन भयो भने बल्ल हाम्रो कहाँ समस्या छ त्यहीँ तुरुन्त फुकाइदिने खालको चाहिँ भयो भने काम होला। नभए अब यी सबै कर्मचारीले ब्युरोक्रेसीले त कानुनलाई हेर्ने हो, कानुनले उल्झन गराउने उल्झन, सकारात्मकता नतिजालाई हेर्दैन नि त उनीहरूले त, कानुनलाई हेर्ने हो, हेर्नु पनि त्यही पर्छ होइन। अब त्यो पनि राजनीति र लिडरसिपले चाह्यो भने त कानुन परिवर्तनलाई पनि ठुलो इस्यु हुन्न। तर समस्या त यहाँ त एक आपसमा कोअर्डिनेसन नभएकैले चाहिँ ठुलो समस्या भएको छ। कुरा गर्दा कसैको पनि नेगेटिभ एटिच्युड हुँदैन, काम त गरिदिने नै किसिमको कुरा हुन्छ, तर फाइल एक ठाउँबाट अर्को ठाउँ बढिराखेकै हुँदैन। अब समस्या त्यही नै छन्। अब एउटा उदाहरण नै दिन्छु मैले, जस्तो यो खिम्ती ढल्केवरको ट्रान्समिसन लाइन पनि धेरै वर्ष लाग्यो, 10 वर्ष नै लाग्यो। 4-5वटा टावर त्यो सिन्धुली बजारमा भएको टावरहरूको विषयमा मान्छेले अवरोध गरेर पछि त्यहाँ पुरै त्यो टावरको मुनिको जग्गा पुरै खरिद गर्ने, लाइनको मुनिको जग्गा पुरै खरिद गर्ने गरिदिएपछि बल्ल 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 त्यो कुरा भयो। अब अवरोध यहाँ मात्रै हुँदैन, यो डोनर एजेन्सीको हेड अफिससम्म अवरोध पुग्छ। अब अहिलेको हाम्रो थाहा छैन, यो 54 सालमा अरुणले देखाइसक्यो त, अहिले हाम्रो यो वर्ल्ड ब्याङ्कसम्म पुग्यो। अहिले हाम्रो जुन प्रजातन्त्र छ यसको नै ऊ होला, यो सबै सौन्दर्य धेरै सचेत भएर नै होला सायद, त्यहाँ पनि त्यही भयो। त्यही भएर एग्रेसिभली हामी काम गराउन पनि, जस्तो सुरक्षा निकाय युज गरेर गर्नलाई पनि गाह्रो छ, चाहेर पनि जानु नसकेकै हो। म त्यति बेला प्राधिकरण सञ्चालक समितिमै थिएँ, मेरो अध्यक्षतामा कमिटी पनि थियो, हामी छलफल पनि गऱ्यौँ। उहाँहरूको एक सूत्रै माग हुन्छ, सबै जग्गा लिदेऊ कि सार्देऊ भन्छन्। त्यो सार्ने कुरा चाहिँ त्यति सहज सम्भव नै देखिन्न। अब यहाँ अहिले उहाँले उदाहरण दिनुभयो थानकोट चापागाउँको कुरा, यो पनि विगत 15 वर्षभन्दा बढी भइसक्यो होला। अब यो चाहिँ भ्यालीभित्रको ऊर्जा म्यानेजमेन्ट गर्नलाई एकदम आवश्यक लाइन हो। अब यहाँ करिब 18 किलोमिटर बन्नु बाँकी छ। काठमाडौँ र भक्तपुरको काम करिब भएको छ, ललितपुरमा अप्ठ्यारो छ। अब त्यो त ठेकदारहरूलाई पनि टर्मिनेसन भइसक्यो, अब थाहा छैन त्यो त छोडिसक्या हो कि जस्तो बुझ्छु म।
अब त्यस्ता चिजमा अप्ठ्यारो परेको चिजमा प्राधिकरणले एक्लै चाहेर चाहिँ पक्कै पनि सक्दैन गर्न। अब यहाँ हाई लेभलमा राजनीतिक नेतृत्वले नै कर्मचारी तन्त्रलाई मुभ गराउनै पर्छ, ब्युरोक्रेसीलाई मुभ गराउनु पर्छ र सबैको एउटा काम गर्ने चिज र यो सेक्टर चाहिँ आवश्यक सेक्टर हो भन्ने सुझबुझ चाहिँ सबै तहको सबै मन्त्रालय त जो इन्भल्भ हुन्छ त्यसमा आयो भने मात्रै काम गर्न सकिन्छ। नभए एउटाको सानो असहयोग हुँदा पनि अल्झेका उदाहरण धेरै नै छन् हामीलाई। त्यो उदाहरणकै रूपमा मैले यसअगाडि पनि नाम लिएको थिएँ, एउटा पात्रलाई भन्न खोजेन। शक्ति बस्नेत पहिले गृहमन्त्री भएका पनि पात्र हुन्, अहिले वन मन्त्री। गृहमन्त्री हुँदाको उनको एटिच्युड यो विषयलाई हेर्ने र वन मन्त्री हुँदाखेरिको एटिच्युड के हुन्छ त, त्यति बेला गर्नुपर्छ भन्ने, अहिले गर्नु हुँदैन भन्ने, एउटै पात्र अर्को मन्त्रालयमा जाँदा त्यस्तो फरक हुन्छ। हाम्रो चिज पनि अब हाम्रा यी संयन्त्रहरू मन्त्रालयहरू के को लागि गठन भएको भनेर हामीले उद्देश्य हेर्नु भने पनि करिब करिब त्यस्तै छ नि। वन मन्त्रालयको उद्देश्य वन जोगाउने भन्ने छ होइन। अब उहाँ त्यहाँ आएर बसेपछि वन नाश गर्ने त होइन, उहाँको पनि अब्जेक्टिभ त वन जोगाउने नै हो। तर हामीले जलविद्युतलाई वन माग्दाखेरि वन विनाशसँग छैन, त्यहाँ त हामीले वन वृक्षारोपण गरिदिन्छौँ भनेर प्रतिस्थापन गर्ने कुरै छ। त्यो चिजलाई चाहिँ उहाँहरूले प्रायोरिटी दिनुपर्ने हो। अब अलिकति बुझाइमा फरक परे होला, तर वन सम्पूर्ण नाश गर्ने चिज छैन। एकपटक नाश भए पनि फेरि वृक्षारोपण गरिन्छ भन्ने छ। निजगढ एयरपोर्टको उदाहरण त आएकै छ होइन। अब त्यसका पनि सबै कुराको दुईटा एङ्गल भइहाल्छ। त्यही भएर अब यसलाई नेसनल पर्सपेक्टिभबाट डेभलपमेन्टमा यसरी हुन्छ, यसलाई यसरी रिस्टेट हुन्छ भन्ने चिज चाहिँ बुझाउन मेरो विचार पहिला राजनीतिकले बुझ्नु जरुरी छ। ब्युरोक्रेसीलाई त्यो अनुसार मुभ गराएर लोकल लेभल जनता लेभलसम्म नपुर्याइकन यस्ता अवरोध त पक्कै भइराख्छन् नै होला। अबको 5 वर्ष पछाडि ल अब 4 वर्षै मानौँ, किन विद्युत प्राधिकरणको कार्यकाल 4 वर्ष रहने भएको कारणले यो छलफल यसै त गरिएको छैन। कुलमानजीको कार्यकाल सकिएर पुनर्नियुक्तिको चर्चा बहस चलिरहँदाखेरि त्यो आलोकमा भावी चुनौती नेपाल विद्युत प्राधिकरणको कुरा गर्दा अबको 4 वर्षमा हाम्रो अहिले निर्माण भएका निर्माणाधीन विद्युतहरू, किनभने सामान्यतया एउटा प्रोजेक्ट बढीमा 4-5 वर्षमा सकिन्छ, थप भएका विद्युत पाइपलाइनमा भएका कुराहरू सबै गरेर जोड्ने हो भने अबको 4 वर्षमा सेचुरेटेड हाम्रो विद्युत कति पुग्छ? अब करिब करिब 3000 मेगावाट प्लस डेफिनेटली हुनेवाला छ होइन। यो चाहिँ निजी क्षेत्रकै, अनि सरकारी तहमा यो तामाकोसीको यो भोटेकोसीहरूको आउँदा अर्को 1500 थपिँदा झन्डै झन्डै 5000 मेगावाट प्लस विद्युत आउनेवाला छ सिस्टममा। अहिले निर्माणाधीन भएका ठुला ट्रान्समिसन लाइनहरू निर्माण भएन भने त्यो विद्युतको व्यवस्थापन हुन गाह्रो छ। र आन्तरिक व्यवस्थापन हुनलाई त ट्रान्समिसन लाइनले मात्रै हुँदैन कि त्योसँग डिस्ट्रिब्युसन सिस्टम पनि बढ्नुपर्छ। जस्तो अघि विकासजीले इन्डक्सन चिजको कुरा गर्नुभयो। अब हाम्रो समस्या त्यही हो कि अब हाम्रो जस्तो खाना पकाउने समय बिहान र बेलुका चाहिँ झन्डै हाम्रो सिस्टमको पिक हुने समय नै त्यही हो। र पिक जति बेला बढी डिमान्ड हुन्छ त्यति बेला हामीले सबैले फेरि त्यो इन्डक्सनको प्रयोग पनि गऱ्यौँ भने फेरि पनि हामी 5000 मेगावाट थप हुँदा पनि पिक डिमान्ड चाहिँ मिट गर्न सक्दैनौँ। अब बर्खामा स्पिल हुने प्रसङ्ग त आइहाल्यो, त्यसको बजारीकरण कसरी गर्ने भन्ने आफैमा छँदैछ चुनौती। अब हिउँदोमा हामीलाई नपुग्ने चिज फेरि कसरी ल्याउने भन्ने चिज भारत बाहेक विकल्प पनि छैन। अब भारतसँग ल्याउने कुरामा जहिले पनि हाम्रो आन्तरिक विद्युतभन्दा त्यहाँको विद्युत महँगो पनि छ। अब हामीले यहाँको प्राइभेट सेक्टरसँग किनेको विद्युत भारतलाई पठाउने र उताबाट ल्याउनेमा जुन मूल्यको अन्तर छ यसलाई समायोजन गर्ने पनि ठुलो चुनौती छ। त्यही भएर 5 वर्षपछिको चुनौती भनेकै यो बजारको व्यवस्थापन नै सबभन्दा ठुलो चुनौती हो। र त्योसँग जोडिएर आउने इन्फ्रास्ट्रक्चरलाई म्यानेज कसरी गर्ने भन्ने चिजमा एकदमै मिहिन ढङ्गले काम गर्न जरुरी देख्छु अबको नेतृत्वलाई। विकास यी तीनटै कुरा नि, एउटा उत्पादन कति, वितरणको संयन्त्र कस्तो र खपत, यी तीनटाको अबको 4 वर्ष पछाडि तपाईँले च्याउँदा कस्तो देख्नुहुन्छ? अब झन्डै झन्डै 6000 मेगावाटको पिपिए भएको छ प्राधिकरणको सहायक कम्पनी सहित निजी क्षेत्रका होइन। र अब जस्तै प्राधिकरणले अलिकति ठुला स्केलका प्रोजेक्टहरू पनि आफै गर्दैछ। करिब करिब अब कतिको त डिपिआर बनिसकेको छ, कतिको वित्तीय व्यवस्थापन फाइनेन्सियल क्लोजर भन्ने क्रममा पुगेको छ। भनेपछि अबको 4 वर्षमा 4 वर्ष नभनौँ 3 वर्षमा पनि अब तपाईँको त्यो 6000 मेगावाट त त्यत्रो पिपिए भएर तपाईँको वित्तीय व्यवस्थापन भइसकेका प्रोजेक्टहरू अवश्य आउँछन्। तिनीहरू विभिन्न चरणमा छन् अहिले। अब फेरि पनि कस्तो हुन्छ भन्नुहुन्छ भने हिउँदलाई नपुग्ने,
बर्खायाममा चाहिँ छेलोखेलो हुने समस्या यही हो। त्यही भएर नेपाल र भारत बीच हामीले पनि निकै जोड दिएका थियौँ र पोखरामा चाहिने गत वर्ष यो 22 जनवरी 2019 चाहिने तपाईँको एउटा पोखरामा नेपाल र भारतको सचिव स्तरीय बैठक भएको थियो। त्यो हामी निकै आशावादी भएको थियौँ। हामीले ठुलो समाचार बनायौँ, सम्पादकीय पनि लेख्यौँ कि इनर्जी ब्याङ्किङ बर्खायामको जगाडा बिजुली भारतलाई दिने र त्यो दिएको बिजुलीको हामी हिसाब राखेर ब्याङ्कबाट पैसा हामीले ल्याए जस्तो एक्सचेन्ज गरे जस्तो अनि त्यो हिउँदमा चाहिँ नि त्यही हामीले दिएको बिजुली ल्याऊ, अब कति खपत भयो कसले कति खपत गरेर हिसाब गरेर पैसा दिने। कस्तो राम्रो सुन्दाखेरि त एकदमै राम्रो थियो। सही पनि भयो, हस्ताक्षर पनि भयो। हामीले ठुलो बिग न्युज बनायौँ, एडिटोरियल लेख्यौँ। भारतको चाहिँ बुद्धि पलाएछ, अब चाहिँ नेपाल र भारतको सम्बन्ध साँच्चै राम्रो हुन्छ भनेर समेत लेखियो। अब त्यो भएको 1 वर्ष बित्यो र अब त्यसको 6 महिनामा फलोअप गर्ने बेला 6 महिनामै उसको अडान सहमति समझदारी टिकेन भारतको। यो यस्तो इनर्जी एक्सचेन्ज पनि इनर्जी ब्याङ्किङ पनि हुन्छ भनेर भनिदियो अस्ति बेङ्गलोरमा भएको बैठकमा, ऊर्जा सचिवको बैठकमा भनेपछि अब हामीले यसलाई एउटा यो चुनौतीलाई अवसरको रूपमा चाहिँ हामीले रूपान्तरण गर्न सक्नुपर्छ। त्यो भनेको के हो भने मल कारखाना स्थापना गर्नु पर्यो। मलले धेरै चाहिँ तपाईँको बिजुली खपत गर्छ। मललाई चाहिँ बेलुका भात पकाउने बेला बन्द गराउँला नि बरु, अघिपछि चलाउँला, अथवा डेडिकेटेड हिसाबले अरू उद्योगहरू चलाएको जसरी चलाउँला। उद्योग नै इन्टेन्सिफिकेसन गर्नुपर्ने नै चाहिँ तपाईँको उद्योग हो। अब नेपालमा चाहिँ किन उद्योगहरू स्थापना हुन सकेनन् हेर्दाखेरि हामी बिजुलीको कुरा गरेका छौँ। हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय माइक्रो फाइनान्स, माइक्रो म्यानेजमेन्ट, माइक्रो इकोनोमिक्सका कुराहरू आउँछ बिजुलीमा। यति धेरै जेलिएको विषयवस्तु हो। अब उद्योगको हेर्नुहोस् त, उद्योग मन्त्रालयले कहिले पनि भनेन कि उद्योगको चाहिँ नि स्थापनाका ब्यारियरहरू के छ त। अब अस्ति भर्खर एउटा कमिटी गठन गरेको छ, त्यो पनि अब त्यति सघन रूपमा छैन। एउटा उद्योगपतिहरू एफएनसिसिआई, सिएनआईदेखि लिएर यो चेम्बर अफ कमर्सदेखि सबैलाई राखेर एउटा राष्ट्रिय सम्मेलन, अहिले त सम्मेलन नगर यो कोभिडको त्यो अर्को विषय हो होइन, त्यसलाई अब अपवादको रूपमा ल्याउँ। सबैको राखेर के हो त उद्योगका ब्यारियर, कुन उद्योग हामीले चाहिँ यहाँ खोल्न सक्छौँ त, पहिला त्यो आइडेन्टिफाई गर्नु पऱ्यो नि। यो त हाम्रो देशको कुरा छ, मुलुकको समग्र इकोनोमीको कुरा छ। यदि यसलाई लिडरसिपले चाहिँ यसलाई अगाडि बढाउने हो भने उद्योगमा हाम्रो बिजुली खपत गराउने मेकानिजम के हुनसक्छ, कुन उद्योगहरू आउन सक्छ र अन्य क्षेत्रमा घराइसी रूपमा हामी कसरी, जस्तै तपाईँको मैले त्यतिखेर रिपोर्टिङ गर्दाखेरि 600 मेगावाटको पिक बिजुली भयो भने मुलुकभरको ग्यास विस्थापन हुन्छ 600 मेगावाट। अब 600 मेगावाटको विद्युत त्यतिखेरको अब यो डेडिकेटेड तपाईँको के अरे जलाशययुक्त बुढी गण्डकी त्यतिखेर 600 मेगावाट थियो। 600 मेगावाटको बुढी गण्डकी एउटा बनाइदियो भने फेरि तपाईँको यो पेब्याक पिरियड पनि सर्ट हुन्छ। अब अहिले त्यतिखेर 65 अर्बको ग्यास हामीले आयात गरिरहेको थियौँ र तपाईँको झन्डै 100 अर्बको 1 खर्बको हामीले चाहिँ प्रोजेक्ट बनाए। उदाहरणको लागि हेर्नुहोस् त, यो बुझ्नको लागि 1 खर्बको प्रोजेक्ट बनाइदिउँ, ग्यास विस्थापनको हिसाबले हेर्नुहोस् त 2 वर्षसम्म त हाम्रो त्यो ग्यास विस्थापनको मूल्य त फर्किन्छ त। भनेपछि 65 अर्ब रुपियाँ त हामीले जोगाउँछौँ नि त, हो त्यतातिर जाउँ न। हो अब त्यो हिसाबले अब अहिलेको यथास्थिति, अहिलेको लडाइँ झगडा कुलमानलाई नियुक्ति गर्ने नगर्ने नै होइन क्या। अहिलेको लडाइँ के हो भने त्यो प्राधिकरणमा आफ्नो मान्छे कसरी पठाउने र भोलि त्यहाँ हालिमुहाली प्राधिकरणको 100 अर्बको कारोबार हुन्छ वर्षको झन्डै। एउटा ठेक्कामा अरबौँ रुपियाँ हुन्छ। ठेक्का पाउने मात्र ठुलो कुरो भएन, ठेक्कामा लिएर भोलि चलखेल गर्ने भेरिएसन अर्डर तपाईँको 10 अर्ब रुपियाँको ठेक्का अहिले हातमा लान्छ पार्छ, त्यसले अनेक गरेर मिलेमतोमै कन्सल्ट्यान्टको, इम्प्लोयरको, ठेकेदारको 3 टाइपको मिलेमत हुन्छ। 20 अर्ब पुऱ्याइन्छ। अब हामीले त कति नगरे, 10 अर्बमा गरे। तर तपाईँले भने जस्तो उत्तरार्धमा पनि छौँ, एउटा व्यक्तिले प्रमाणित गरेर देखाइसक्यो। भलै मुकेश काफ्लेजीहरूले मैले ठ्याक्कै ठिक्क पार्दै थिएँ, खाने बेलामा आउनुभयो, पस्किने बेलामा आउनुभयो भन्ने तर्क गर्नेहरू पनि छन्। तर परिणामलाई हेर्नु पर्यो। परिणामलाई तपाईँको अहिले विद्युत चुहावटमा पनि उल्लेख्य गुणात्मक सुधार छ। त्यस पछाडि तपाईँको अरू प्राविधिक व्यवस्थापकीय व्यवस्थापनदेखि लिएर नाफालाई हेर्ने हो भने यो गुणात्मक रूपमा सुधार भएका कारणले, एउटा परीक्षित भएर प्रयोग भएर प्रमाणित गरिसकेको पात्र भएका कारणले फेरि उसले गर्दाखेरि यी चुनौती त उसले हल गर्न सक्छ। दुईटा कुरा भयो। एउटा कुरा मुकेश काफ्लेहरूले, उहाँहरू पनि पहिलाको एमडी, उहाँले भनेको सर्वथा असत्य होइन। किनभने कुलमान घिसिङ आउने बित्तिकै भटक्क सबै एकचोटि प्रभावहरू तयार गरेर ल गरौँ भने पनि होइन नि। उहाँ आएपछि जेनेरेसन पनि थपिएको छ। अब उहाँको साथ उहाँको एउटा संयोग पनि राम्रो पऱ्यो, उहाँको साइट पनि राम्रो रहेछ कि कतिपय पूर्वाधारहरू मुकेश काफ्लेभन्दा अगाडिकादेखिका पूर्वाधारहरू जस्तै ढल्केवर, मुजफ्फरपुर भन्ने कुरा त तपाईँको रामेश्वर यादव एमडी हुँदाखेरिको कुरा हो, धेरै अगाडिका कुरा हो। त्यो कुरा हुँदै आएर कुलमान घिसिङ आइसकेपछि त्यो रिचार्ज भयो। त्यसबाट त्यो लोड सेडिङ अन्त्य गर्ने एउटा कडी त्यो पनि हो। अनि उहाँकै पालामा
चपलीको तपाईँको सब स्टेसन कम्प्लिट भयो। कुमानले नै अफिस सम्हालिसकेपछि यो शिवचाटार कुलेखानीको त्यो थर्ड सर्किटको पनि कम्प्लिट भयो, जसले गर्दाखेरि भ्यालीमा चाहिँ आपूर्ति बढाउनलाई सहयोग गर्यो होइन। अनि अरू प्राइभेट सेक्टरका पनि आए, सबै आए। अब ह्याभिङ सेड द्याट तपाईँको हिजोको अवस्थामा भएन, कुलमान आएपछि के भयो यो अझै मान्छेले बुझेका छैनन्। हामीले पनि बुझाउन नसके होला, लेख्न त मैले धेरै लेखेँ। के हो भन्नुहुन्छ भने यो यथास्थितिमै चल्नेवाला थियो। अहिलेसम्म नि तपाईँ लोड सेडिङमै हुन्थ्यौँ है। यो यसको एउटा इन्टरभेन्सन भएको छ त्यहाँ। त्यो इन्टरभेन्सन नै सबैभन्दा ठुलो कुरा त्यही हो, इमान्दारिता भन्ने कुरा। त्यो इन्टरभेन्सन चाहिँ तपाईँको के भन्नुहुन्छ भने लोड सेडिङको यो बेलामा तपाईँको सेड्युल तोकेर यतिदेखि यो स्लगमा यतिदेखि यति के अरे यो स्लटमा यतिदेखि यति बजीसम्म, यति बजीदेखि यति बजीसम्म कट पहिल्यै प्रिडिटरमाइन्ड। अब त्यसमा बिजुली कति छ सिस्टममा, त्यो बिजुली भएको सिस्टममा तपाईँको 8 घन्टा लोड सेडिङ गरे पुग्ने ठाउँमा तपाईँले 12 घन्टा ठोकिदिएपछि 4 घन्टा त तपाईँको बच्यो नि। त्यो बचेको 4 घन्टा एज अ प्रडक्ट भयो, माल भयो, त्यो पैसा भयो। त्यो अनि लगेर उद्योगलाई लगेर स्वाट्ट दियो अनि पैसा हाल्यो भएको। त्यो यथार्थ कुरा त्यो हो। मैले सम्पादकीयमा लेखेको छु, मैले आर्टिकलमा लेखेको छु, न्युजमा लेखेको छु यो कुरो। अब के कुलमान घिसिङ आएर के गरे भने त्यसैलाई मान्छेले जादु माने। के भयो कुलमान घिसिङले कुनै चटक केही जादु गरेकै होइन। के गरिदियो भने उद्योगको त्यतिखेरको कुल विद्युत खपत 350 मेगावाट। के भन्यो भने 350 मेगावाट म तपाईँको 4 घन्टा काट्छु, बेलुकाको पिक टाइममा 4 घन्टा काट्छु, बाँकी तपाईँलाई 20 घन्टा कन्टिन्युसली बिजुली दिन्छु। 4 घन्टा आइदर तपाईँ डिजेल चलाइदिनुहोस् अथवा बन्द गरिदिनुहोस् भन्दाखेरि उद्योगीहरूले सहयोग गरे। खुसी पनि भयो नि अरू बेला लोड सेडिङ हुनुभन्दा। अब त्यो 350 मेगावाट एज अ प्रडक्ट उब्रियो, त्यो जनतालाई कुलमानले जनतालाई बाँडेको बिजुली त्यही हो। त्यसैले पहिला काठमाडौँको लोड सेडिङ हट्यो। त्यो हो जादु भनेको, त्यति हो। यति इमान्दारिता नभएर मैले बारम्बार लेख्दै आएको थिएँ, इनर्जी नै पुग्दैन, इनर्जीको हिसाबै मिल्दैन। प्राधिकरणले गर्ने हिसाब र उसले गरेको इनर्जीको कटौती यानि कि लोड सेडिङको हिसाबै मिल्दैन। मैले प्रश्न उठाएको थिएँ, मैले 10 वटा न्युज लेखेँ। लीलामणि पौडेल मुख्य सचिव हुँदाखेरि उहाँले हाम्रो समाचार पढेर उहाँले कमिटी पनि गठन गर्नु अरे। कमिटीले लटरपटर गरेर के गरेर त्यो गोल मोडल गरेर प्राविधिक हिसाबले बुझ्दै नसक्ने गरेर त्यत्तिकै थन्काइदिए है। अब कुलमान घिसिङ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो अनि त्यतिखेर अनुप उपाध्याय सचिव, उहाँ पनि इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो। एलडिसीमा लोड डिस्प्याच सेन्टरमा दुवैजनाले काम गरिसकेका मान्छे, इलेक्ट्रिकल म्यानेजमेन्ट हो नि त यो। एउटा त्यो भएर चाहिँ आयो। अब त्यति गरिसकेपछि उद्योगहरूलाई पनि तपाईँको आनन्द भएर डिजेल पनि चलाउनु परेन, प्रिमियम पनि दिनु परेन, अनौपचारिकमा प्रिमियम पनि दिनु परेन। प्राधिकरणका मान्छेहरू त्यो हप्ता असुली गरेर असुलेर खान्थ्यो पैसा हेर्नुहोस्। त्यो हिसाबले त्यो म्यानेजमेन्ट भएको त्यति हो। अब कुलमानको निरन्तरता हुने कि नहुने, अब नयाँ मान्छे आउँदाखेरि के हुने भन्नेमा चाहिँ अबको महत्त्वपूर्ण सवाल चाहिँ त्यो। जस्तै 4 वर्षको अवधिमा हिजो हामीले के भन्यौँ, राजनीतिक अस्थिरताका कारणले मुलुकको विकास भएन, पटक पटक सरकार परिवर्तनले गर्दाखेरि विकास भएन भनेर भन्यौँ होइन। अब अहिले कुलमानलाई दिँदाखेरि हुन त अब कुलमान भन्दा पनि योग्य छन् नि नेपालमा, नभएको त होइन। नेपाल सरकारकै सहसचिवहरू कति सहसचिव इमान्दार पनि छन्, काबिल पनि छन्, नभएको त होइन नि। तर एउटा के भयो भने चाहिँ अबको यी चुनौती अहिले हामीले डिस्कसन गरेको चुनौतीलाई चाहिँ जसरी उहाँले नजिकबाट निहाल्नु भएको छ, अरूलाई निहाल्नलाई केही समय अवश्य लाग्छ। अनि उहाँको जुन स्टाइल छ नि त्यो स्टाइल त अर्को मान्छे आउनेले त त्यो स्टाइल त फलो नगर्न पनि सक्छ। त्यहाँको भोलि आन्तरिक म्यानेजमेन्टै तपाईँको चेन्ज हुन्छ। त्योभन्दा ठुलो कुरा त यो कुलमान छ भनेपछि त्यहाँको कर्मचारी, त्यहाँको पद्धति, त्यहाँका 10,000 कर्मचारी, उनीहरूको त डरको अनुशासनले पनि त काम गरिरहेको छ। अब अर्को अहिले हेर्नुहोस् न, हाम्रो चाहिँ नि तपाईँको 25.78% चुहावट भएकोलाई 15.27%मा झऱ्यो होइन। त्यो भनेको तपाईँको 133 मेगावाट बराबरको बिजुली हो। 133 मेगावाटको बिजुली त्यो रन अफ रिभरको कुरा गरे त्यति बनाउन पर मेगावाट 20 करोड गर्दाले 26 अर्ब रुपियाँ लाग्छ। 26 अर्बको तपाईँको त्यो चुहावट अहिले कन्ट्रोल भएको छ। अब यो भोलि यसलाई कन्टिन्युस फलोअप नगर्ने हो भने, यसलाई चाहिँ खबरदारी नगर्ने हो भने त्यो 15%बाट फेरि उक्लिँदै कर्मचारी त यिनै हुन्। अहिले कुलमानको चेन्ज भएको छ, अरू त चेन्ज भएको छैन। अनि भोलि होटेलसँग मिल्ने, ठुला इनर्जी इन्टेन्सिभ उद्योगहरूसँग मिल्ने, हाम्रो सरोकार नै के छ भने बत्ती जनताले, चितवनका जनताले हुक हालेर 2टा बत्ती बाल्दैमा प्राधिकरणको घाटामा होइन, प्राधिकरणको चुहावटको घाटा होटेलहरूमा हो, जहाँ चाहिँ तपाईँको फ्रिज, रेफ्रिजरेटरहरू, वासिङ मेसिनहरू ठुल्ठुलो चल्छ। उद्योगहरू हो, उद्योगको कतिवटा मुद्दा छ त सर्वोच्च अदालतमा उद्योगले बिजुली चोरेका यस्ता इस्युहरूमा हो। त्यो कन्ट्रोल भएर यो 15मा आएको हो। यो 15 भनेको चाहिँ तपाईँको झन्डै यो श्रीलङ्काको हाराहारीमा छ। श्रीलङ्कामा चाहिँ तपाईँको प्राविधिक चुहावट जम्मा 9% छ,
त्यो एकदम त्योभन्दा कम हुन धेरै गाह्रो छ होइन प्राविधिक चुहार भनेर त जस ट्रान्सफर्मर आफैले खाइन्छ तार आफैले खाइन्छ त्यसलाई त धेरै हुन्छ भनेपछि यो एकदमै न्यूनतम आएको हो यस्ता कुराहरूमा भोलि बढ्यो भने एउटा चासो सबैको चासो अनि तपाईँको प्राधिकरणको अब योभन्दा पनि ठुलो चुनौती त्यत्रो अब हिउँदमा हेर्नुहोस् यो 6000 मेगावाटको हामीले कुराकानी गऱ्यौँ यो यथास्थितिमा हाम्रो इनर्जी कन्जम्सनको प्याटर्न यही हामीले भारत पनि निकासी गर्न नसक्ने हो भने पिकिङ रन अफ रिभर र तपाईँको रन अफ रिभर गरेर दुईटा वर्गको बिजुलीमा चाहिँ 1,60,00,000,000 रुपियाँको बिजुली खेर जाँदैछ ऊर्जा मन्त्रालयको डाटा हो यो अब दुवैजनालाई साझा प्रश्न डाक्टर दुलाल अब यी सबै समस्याका पन्तुरका बावजुद अब आउने विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई तपाईँहरूको सुझाव कुलमान्ने निरन्तरता हुन् अथवा अर्को कुनै आओस् अमुक पात्र आओस् जो आए पनि उनीहरूले के कुरामा कसरी ध्यान दिनुपर्छ जसका कारणले यी सबै कुराहरूलाई सकेसम्म व्यवस्थापन गर्न सकोस् म चाहिँ के भन्छु भने पहिलो कुरो जुन विकासजीले उठाउनु भयो लस कन्ट्रोलमा जुन एचिभ भएको छ यसलाई निरन्तरता दिएर अझै घटाउने प्रयासमा जानुपर्छ जुन चाहिँ 10% अप्टिमम हो त्यहाँभन्दा घटाउन गाह्रो छ हाम्रो जस्तो देशमा यो लस कन्ट्रोलमा जे मेकानिजम युज गराएको छ यसमा थप काम गर्ने चिज रहिरहन्छ आउने म्यानेजमेन्टले यो हेर्नै पर्छ तर सबैभन्दा अझ पनि इम्पोर्टेन्ट चाहिँ यो ट्रान्समिसन लाइनको कारणले जुन निजी क्षेत्रको विद्युत खेर गइरहेछ र यो चाहिँ कस्तो हो भने हामी निजी क्षेत्रबाट किन्ने विद्युत खेर गएको छ सँगसँगै इन्डियाबाट आयात भइरहेछ आयातको रेट 10 रुपियाँभन्दा माथि छ तर निजी क्षेत्रको विद्युत झन्डै 5 रुपियाँ 6 रुपियाँको रेन्जमा त्यो चाहिँ किन त्यो खरिद गर्नलाई उहाँले भने जस्तो त्यो बन्ददेखि लिएर अरू सबै समस्या भएर होइन यहाँ जुन हामीले प्राधिकरणसँग विद्युत खरिद सम्झौता गर्छौँ त्यो नै रेट हो अब मैले भन्न खोजेँ त्यो भारतबाट महँगोमा ल्याउनुको साट्टा त यो अहिले निजी यसमा मैले सहयोग गरेँ भारतबाट महँगोमा झन्डै 10 रुपियाँको एभरेजमा चाहिने के अरे आएको बिजुली भनेको चाहिँ तपाईँको स्टोरेज प्रोजेक्टको फर्म इनर्जी हो जुन हाम्रो चाहिने प्राइभेट सेक्टरले जुन बिजुली दिन सक्दैन मैले भने नि 45 मेगावाटको भटेकोसीले हिउँदमा 12 मेगावाट उत्पादन गर्छ 12 मेगावाट उसो त रियल क्यापेसिटी भटेकोसीको क्यापेसिटी रियल 12 मेगावाट हो अब इन्डियाबाट अहिले आएको बिजुली 10 रुपियाँ किन्नु पर्यो भने त्यो पिकिङ बिजुली हो अनि त्यो पिकिङ हाम्रो त प्राधिकरणको रेटै 12 रुपियाँ छ 12 रुपियाँ त प्राधिकरण नै प्राइभेट सेक्टरले बनाएको जलाशययुक्तको पिकको बिजुलीले दिन्छु भने त रेटै बनाएको छ भनेपछि त्यो त त्योभन्दा पनि भारतको सस्तो देखिन्छ त्यही भएर हामीले एक त निजी क्षेत्र आफै नै सम्पूर्ण बिजुली जति निकाल्छन् त्यो दिन नपाएर धेरैवटा आयोजना रुग्ण भएको अवस्था पनि छ यो सुधार गर्न जरुरी छ प्राधिकरणले अहिलेसम्म अरू चिज पनि छ जस्तो आफ्नो संरचना चुस्त दुस्त नभएर सम्पूर्ण बिजुली लिन नसक्ने तर त्यही माथि उसले पूर्ण बिजुली दिएन भने सम्झौता अनुसार पेनाल्टी ठोक्ने त्यो चिज पनि भइराखेको छ र त्यो चिज हटाउनको लागि 99 बुधे जुन ऊर्जा सङ्कट कार्यक्रम थियो त्यो आधारमा हटाइदिनुपर्छ भने सरकारले गरे पनि त्यो आजसम्म हटाएको छैन अब रेगुलेटरी बोडी आछ यसले पनि हटाइदिनुपर्छ एभाइलेबिलिटी डिक्लेरेसन भन्छ जुन त्यो चिजमा चाहिँ अब बाइन्ड गरिराख्नु हुँदैन जति दिन्छ त्यतिको पैसा तिराउन हुन्छ भन्ने चिज पनि अझै प्राधिकरण लागू भएको छ मेरो विचारमा प्राधिकरणले निजी क्षेत्रलाई सँगसँगै बढाउनुपर्छ यो प्रतिस्पर्धी होइन आजको हाम्रो पुराको आजको हाम्रो ऊर्जा सङ्कट समाधान हुनलाई 1/3 हिस्सेदारी अझ त्योभन्दा पनि बढी छ निजी क्षेत्रले योगदान गरेकै छ यो चिजलाई मान्नुपर्छ र उनीहरूलाई पनि सँगसँगै बढाउनुपर्छ मलाई के लाग्छ भने जस्तो 11 अरबको ब्यालेन्स सिटमा 10 अरबको ब्यालेन्स सिट भएर केही फरक पर्दैन खिम्तीले यत्रो वर्षदेखि कति अरब पैसा लाग्यो एलबिगाजीले भन्नु होला मलाई ठ्याक्कै फिगर थाहा भएन हाम्रा आफ्नै भित्रका निजी क्षेत्रलाई 1 अरबको बिजुली बढी गयो भने केही फरक पर्दैन त्यही भएर यहाँभित्रको यो सेक्टरलाई नै बलियो बनाउनु निजी क्षेत्र बलियो भयो भने मेरो विचारमा ऊर्जा मिक्समा उनीहरू नै जलाशयमा जान सक्लान् जलाशययुक्त आयोजना बनाउन सक्ने क्षमता उनीहरू पनि पुग्लान् त्यही भएर यो भित्रको जे कमजोरी भइरहेछ अहिले यो चिज सुधार्न जरुरी छ अर्को कुरा देखिएको त्यही हो अब बर्खामा मार्केटिङ गर्ने कुरा र हिउँदमा नपुग्ने बिजुलीलाई कसरी म्यानेज गर्ने कुरा नै आजको चुनौती हो र हिउँदको म्यानेज गर्नेलाई लङ टर्म म्यानेज गर्न त जलाशययुक्त आयोजनामा जान जरुरी नै छ 2000 मेगावाटसम्मको जलाशययुक्त आयोजनाको सुरुवात नगरिकन नबनाइकन लङ टर्म यो सोल्युसन नै हुँदैन त्यो नहुन्जेल भारतबाटै ल्याउने हो भारतबाट ल्याउनलाई चुनौती उहाँले पनि भन्नुभयो त्यो इनर्जी ब्याङ्किङ सबभन्दा राम्रो चोइस थियो त्यो हुने कुरालाई म पनि भित्रबाट अलिकति शङ्कै गर्छु किनभने भारतले त्यसलाई त्यति सहज रूपमा लिइदिएन अब व्यापार गर्दाखेरि त हामीलाई धेरै सस्तो दिएर धेरै महँगोमा किन्नुपर्ने कारणले अवस्थाले हामीलाई आर्थिक रूपमा
धेरै असर गर्न सक्छ। त्यो कारणले त्यो चुनौतीलाई सामना गर्ने गरी बढ्ने खालको म्यानेजमेन्ट जरुरी देख्छु म चाहिँ। छोटोमा विकासजी अब चुनौतीको कुरा डाक्टरले पनि गरिसक्नुभयो, मेन अब अघि हामीले पनि गरिसक्यौँ। अबको जो नेतृत्व जो भए पनि नेतृत्व चाहिँ जस्तै अलिकति प्यारलली प्राइभेट सेक्टरमा धेरै समस्याहरू छ। समस्या के भने हिउँदमा कम उत्पादन गर्ने, बर्खायामा खेलो जडित क्षमता अनुसार त्यसलाई बर्खे बिजुली फ्लड एनर्जी पनि भनिन्छ होइन, र खोल्साखल्ची भन्छौँ हामी कतिपय अर्थमा साना गर्ने। अब प्राइभेट सेक्टरलाई पोलिसी चेन्ज गरिसकेको छ प्राधिकरणले, सरकारले, ऊर्जा मन्त्रालयले पनि कि यो रन अफ रिभरवालाको अब पिपिए नै हुँदैन। अब जति पिपिए भए ती मात्र आउँछन्, अब त्योभन्दा बढी आउँदैनन्। अब के आउनु पर्यो, पिआरओआर र स्टोरेज आउनु पर्यो। तर स्टोरेजमा इन्टेन्सिभ क्यापिटल इन्टेन्सिभ धेरै भएको हुनाले अहिले पनि राज्य नसकेको ठाउँमा नेपालको प्राइभेट सेक्टर आउन सक्छ भन्ने सकिँदैन, जो कल्पना गर्न पनि सकिँदैन। र अब आउने भनेको पिआरओआरमा हो, जुन आइ पनि रहेका छन् होइन। अबको उसमा यो अहिले एचिभ भएको जस्तै चुहावट कन्ट्रोलका कुरादेखि लिएर अबको दिनमा प्राधिकरणको समग्रतामा होइन कि प्राधिकरण एक्लैमा होइन कि राज्यको समग्रतामा चाहिँ नि राज्यले सहयोग गर्नुपर्छ प्राधिकरणलाई, यानि कि ऊर्जा मन्त्रालयलाई, कि यो ट्रान्समिसन लाइन चाँडै बनाउनु पर्यो र मार्केट ओपन गर्नु पर्यो। यो त अब पोलिटिकल लेभलमा, डिप्लोमेटिक लेभलमा इन्डियासँग बरु इन्डियालाई के चाहिन्छ त? इन्डियाको पनि हामी के जस्तै भन्नु, एउटा उदाहरण दिन्छु, म तपाईँको धेरै समय नलिकन, बरु अरू एडिट गरिदिनु होला, यो एउटा इम्पोर्टेन्ट मैले सम्झेँ। जस्तै इन्डियाले हेर्नुहोस् न, हामीले इन्डियालाई मात्र गाली गरेर नि हुँदैन, हाम्रो पोजिसन पनि हेर्नुपर्छ। इन्डियाले के भन्यो भने लोवर अरुण हामीलाई ल्याऊ, हामी अरुण थर्ड बनाइरहेका छौँ, त्यसको टेलरेस युज गर्छौँ, त्यसको त्यही ट्रान्समिसन लाइन पनि त्यही युज गर्छौँ, त्यो बनाऊ, त्यो हाम्रो एरियामा हुन्छ भन्दाखेरि नेपाल सरकारले, ऊर्जा मन्त्रालयले अथवा नेपाल सरकारले मोरिया पनि दिएन। यदि त्यो दिएको भए कम्तीमा यो इनर्जी ब्याङ्किङमा पनि अलिकति आउँथ्यो होला नि त, किनभने यो त गिभ एन्ड टेक त राज्यमा पनि त भइहाल्छ नि, व्यक्तिमा हुन्छ भने उसलाई हाम्रो दिने हाम्रो पोलिसी नै छ। अब अहिले त्यो लगानी बोर्डमा लगेर कम्पिटिसनमा राख्यो, भोलि त चाइनाले त्यो प्रोजेक्ट बनायो गर्यो भने न त्यसले इन्डियासँग लान सक्छ, न आफ्नो देशमा त्यो डाँडो बढाएर लान सक्छ। भनेपछि यस्ता कुराहरूमा राज्य सञ्चालकले एकदम सूक्ष्म तरिकाले गहन भएर हेरिदिनु पर्यो। हस्, समय संवादका लागि दुवैजनालाई धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जलस्रोत विज्ञ, नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक समिति सदस्य डाक्टर कृष्ण प्रसाद दुलाल र जलस्रोत मामलाका जानकार पत्रकार विकास थापा। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।